ben hero ben. Jadi pilihan lu ke hal dia sebenarnya.
Oh,
Sampai jumpa.
ada saptahik sanggati prabhu ada parmeshwar ko saptahik sanggati ma hamile prabhu ada euta vibaha karyakram lai pani jodeka chhau prabhu prabhu aaja yesle garda khiri hamro 1 ghanta dhilo gari niyamit samay bhanda sanggati suru bhayeko chha prabhu hami chhama parakti chhau parmeshwar ko wa ani aaja ko yes साप्ताहिक संगति मा यो विवाह उत्सवको लागि प्रभु वचन लिएर आउनु भएका प्रभु तपाईको दासबाट परमेश्वरको हामी सुन्ने छौ प्रभु उहाँले पछ्याउनु हुने छ परमेश्वरको वा आज तपाईले आदिमा छैठौ दिनमा मानिस जातिलाई नर र नारी गरी बनाउनु भयो प्रभु प्रभु आज त्यो नियम पूरा भइराखेको छ प्रभु तपाईलाई धन्यवाद भएको छ प्रभु प्रभु अब परमेश्वरको अनि यहाँ जन्ती पक्षको हर पक्षका सबै आइसक्नु भएको छ अनि प्रभु हाम्रो मण्डलीको निम्तालाई स्वीकार गरी पाहुनाहरु पनि आउनु भएको छ प्रभु अनि यस मण्डली परिवार पनि हामी भेला भइसकेका छौं परमेश्वरको वा आज यसको बीचमा प्रभु आज आदरणीय विवाह भनेको के हो कस्तो हुनु पर्छ यो किन हो भन्ने कुरा प्रभु तपाईको दासले आज दिदै हुनुहुन्छ प्रभु साच्चै प्रभु यो वचन सबैले प्रभु ग्रहण गर्नमा तपाई सहयोग गर्नुस् प्रभु आज उहाँले प्रकाश पार्नु भएको वचनबाट प्रभु सबै आशीषित भएर प्रभु अनि आजको यस वचनबाट प्रभु हामी सधैं परमेश्वर वा एउटा आदरणीय विवाहमा बाँधिनको लागि प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौ प्रभु प्रभु आज हामी सबैलाई प्रभु तपाईको वचन आशीषित होस् परमेश्वर वा अब यो वचन परमेश्वर वा तपाईको दासबाट पस्किँदै हुन्छ प्रभु प्रभु अब यो बिन्ती प्रार्थना म तपाईको हातमा राख्दछु प्रभु आशीष माग्दछु प्रभु यसको उच्च मिठो नाममा आमेन आज यस पवित्र विवाहमा पालु भएका दुलहाको पक्षबाट जन्तीको रूपमा आउनु भएका र दुलहीको तर्फबाट निमन्त्रणा पाएर आजको यस पवित्र विवाहमा दुलहा ओम बहादुर गुडामगर र दुलही मन्जु आले मगरको बीचमा पवित्र विवाह हुन गइराखेको छ र यहाँहरू सम्पूर्णलाई म हृदयबाट अभिवादन जय मसीह नमस्कार भन्न चाहन्छु र हामी आज अत्यन्त खुसी छौँ र महत्त्वपूर्ण समयमा छौँ र धेरै दिनको प्रार्थना धैर्यताको बिचमा आज यो पवित्र विवाह योजनाबद्ध तरिकाले परमेश्वरको इच्छाअनुसार भइराखेको छ हामीलाई थाहा छ अनि धेरै दिन अनि प्रार्थना गरिराख्नु भएको थियो मन्जु आले मगर र ओम बहादुर बुढा मगर जसको प्रार्थनाको जवाब स्वरूप आज यो पवित्र विवाहमा गइराखेको छ अनि रूपन्देही जिल्ला बर्दिया जिल्लाबाट यसरी दुलहा दुलहीको रूपमा अनि आज समर्पित हुन गइराख्नु भएको छ विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिँदै र यस स्थानीय मण्डलीको पास्टर गङ्गा आले दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु यो सुन्दर सौभाग्य अवसर दिनुभएको निम्ति र हाम्रो देशमा हाम्रो आदरणीय पास्टर ऐतिहासिक पास्टर रेभरेन्ड कर्नेलस तामाङजी हुनुहुन्छ उहाँ आज विवाहको प्रारलाई पुरा गर्नुहुनेछ र उहाँलाई पाउँदा हामी अत्यन्त खुसी छौँ र आशीषित पनि छौँ हालेलुया र म अति बहादुर चौधरी सिओनी कृषि प्रार्थना भवन बलिया कालस महिना पोखरमा सेवा गर्छु र हाल म जिल्ला शाही समाज बलियाको उपाध्यक्षको रूपमा सेवा गर्दै आएको छु धन्यवाद छ म लगतै परमेश्वरको जीवित वचनतर्फ लान चाहन्छु हामी आज यो क्रिस्चियन पवित्र विवाहमा सहभागी भएका छौँ र म बाइबल धर्मशास्त्रले परमेश्वरको वचनले हामीलाई विवाह सम्बन्धमा के बताउँछ त्यो विषयमा केही कुराहरू भन्न चाहन्छु हामीलाई लाग्छ विवाह जब मानिस जन्मन्छ जवान हुन्छ अनि त्यसपछि विवाहको योजना सुरु हुन्छ विवाह हुन्छ हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने विवाहको सुरुवात चाहिँ स्वयं परमेश्वरले नै गर्नुभयो भनेर भनेको छ जब सुरुको मानिस आदमलाई परमेश्वरले बनाउनुभयो र परमेश्वर हेर्नुभयो अनि एक्लै देख्नुभयो त्यसै कारण हाम्रो ब्यानरमा पनि यहाँ लेखेको छ मानिस एक्लो रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने उत्पत्ति दिनको 18 पदमा लेखेको छ अनि परमेश्वर हेर्नुभयो अत्यन्त सुन्दर छ तर पुरुषको लागि स्त्री कोही छैन अनि त्यहाँ वचनले भन्दछ परमेश्वरले योजना बनाउनुभयो
अन्त्यसपछि सोहरी एउटा सुन्दर सहयोगी स्त्री आदम बनाउनु भयो र आज हाम्रो देशमा ओम बहादुर आले ओम बहादुर बुढा मगर र हाम्रो अन्जो आले मगर यो बुढा मगर र आले मगर बीचमा अलि फरक पर्न सकिन्छ हाम्रो दुलहा ओम बहादुर बुढा मगर र दुलही अन्जो आले मगर मन्जु आले मगर मन्जु आले मगर को बीचमा यो जुन पवित्र विवाह हुन गइराखेको छ यो परमेश्वरको योजना हो आमेन हामी बुझ्दछौँ यो परमेश्वरको योजना अनि परमेश्वरले जोड्नु भएको जोडी हो भनेर हामी बुझ्दछौँ अनि क्रिस्चियन विवाह जब हामी विवाह पाउँदछौँ हामी धेरै कुराहरू पाउँदछौँ अनि यो विवाहको सुरुवात चाहिँ परमेश्वर उद्देश्य सहित यो कुरा गर्नुभयो किनकि मानिस एक्लो थियो अनि उसलाई सहयोगी चाहियो अनि सङ्गति गर्नको निम्ति एकअर्काको वास्ता गर्नको निम्ति एकअर्कालाई सहायता गर्नको निम्ति त्यो योजनाको निम्ति सङ्गति गर्नको निम्ति परमेश्वरले विवाहको सुरुवात गर्नुभयो स्थापना गर्नुभयो अनि त्यसपछि विवाहपछि एउटा परिवारको परिवार सुरु हुन्छ छोराछोरी हुन्छ अनि विवाह जब हुन्छ त्यसपछि एउटा नयाँ परिवारको पनि सुरुवात हुन्छ श्रोता होइन परमेश्वरले चाहनु भएको करारको विवाह हो आमेन जुन चाहिँ आज आफ्नो मुख र हृदयले उहाँहरू दुलहा दुलहीले स्वीकार गर्नुहुन्छ त्यो जीवन र मृत्युले अलग नगरेसम्म त्यो भङ्ग गर्न मिल्दैन तोड्न मिल्दैन त्यो कुनै पनि अवस्थामा समय परिस्थितिमा तोड्न अनि त्यहाँ भनेको छ प्रवेशले भन्नुभयो एक साथ जोडिएको जोडीलाई कसैले नछुटाओस् भनेर त्यहाँ भनेको छ हामी उहाँहरूको जब विवाह हुन्छ कसैले उहाँहरूको विवाहमा खलबल पार्ने काम चाहिँ गर्न मिल्दैन त्यो जीवनभरिको लागि स्थापित हुन्छ र हिजोको 24 त्यहाँ हेऱ्यो भने त्यसै कारण उनीहरू एक साथ रहन्छन् आफ्नो बुवा आमालाई छोडेर पनि उनीहरू सँगै रहन्छन् भनेको छ के जस्तो लाग्छ सायद तपाईँले कसैले सायद दिदी बहिनीहरू सुन्दर आउनु पाउनु भने मक्क पर्नुहुन्छ दाजुभाइले के पाउनु भने मक्क पर्नुहुन्छ मेरो लागि जीवनमा सबैभन्दा ठुलो कुरा यही हो मैले खोजेको कुरा यही हो तर म भन्न चाहन्छु जीवनमा सबैभन्दा तपाईँको लागि बहुमूल्य उपहार भनेको श्रीमानको लागि श्रीमती हो आमेन अनि श्रीमानको लागि चाहिँ श्रीमती श्रीमतीको लागि श्रीमान हो त्योभन्दा बहुमूल्य उपहार केही पनि छैन हाम्रो दुलहाले हाम्रो बहिनीलाई लाँदै हुनुहुन्छ उहाँले कुनै पैसा दिनु हुँदैन उहाँ कुनै मूल्य चुकाउनु हुँदैन तर कसै उहाँले एकदमै सुन्दर उपहार उहाँले पाउँदैन हालेलुया अनि बहिनीले पनि दुलहालाई उहाँले सिधैमा पाइराख्नु भएको छ एकदमै सुन्दर बहुमूल्य उपहार जीवनमा बहुमूल्य सुन्दर चाँदीभन्दा पनि बहुमूल्य चिज उपहार स्वरूप हुन्छ परमेश्वरले हरेकको निम्ति जुटी जुटाउनु भएको छ हालेलुया हुन्छ धन्यवाद छ परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको वचनको समयलाई यहीसम्म राख्न चाहन्छु म सञ्चालित बहिनीलाई दिन चाहन्छु धन्यवाद छ त्यस्तै गरेर हामी समयमा छौँ बरातको समयको गर्दछौँ निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति बेहुला पक्षको पास्टरज्यू श्री प्रसाद थापाज्यूलाई प्रार्थना गरिदिनु हाम्रो भाइ हाम्रो बहिनी अब विवाह बन्धनमा बाँधिन गइराख्नु भएको छ यो करारलाई उहाँले स्वीकार्नु हुनेछ तपाईँको दाजले अब करार उहाँलाई दिनुहुनेछ त्यसमा तपाईँले सहायता धन्यवाद छ सबै हातलाई प्रार्थना गर्छु यसो प्रभुको नामज्यूलाई सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु उहाँले आजको यो विवाहको कार्यक्रममा तपाईँहरूसँगै सम्मिलित हुनको लागि मलाई उहाँले यो मौका दिनुभयो परमेश्वरलाई धन्यवाद साथै हाम्रो स्थानीय पास्टरज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँले आजको यो विवाहको
करारको निम्ति अनि मलाई उहाँले निमन्त्रणा दिनुभयो अनि उहाँलाई धन्यवाद दिन चाहन्छु टिक सरलाई धन्यवाद दिन चाहन्छु उहाँले विभागको एकदमै राम्रो वचन हैन दुला दुलीलाई अनि हामी सबैलाई पनि अनि आवश्यक पर्ने राम्रो वचन अनि उहाँले दिनुभएको छ परमेश्वरलाई धन्यवाद अनि टिक सरलाई पनि धन्यवाद हाम्रो बीचमा दुला दुली ओम बुढा मगर र मन्जु आले आजको विवाहको वस्त्रले आफ्नो दुलाको तर्फबाट आउनु भएको अभिभावकहरु को को हुनुहुन्छ पास्टर सही पास्टर को हुनुहुन्छ दुलाको तर्फबाट आउनु भएको पास्टर पास्टर जी छोरीहरुलाई विवाह गरि देऊ छोराहरुलाई पनि बढी देऊ र अनि यसरी तिमीहरुको संख्या बढ्दै जाओस् भनेर देखेको छ अनि विवाह चाहिँ पवित्र विवाह भनेर भन्दछ हैन पवित्र विवाह कसै कसैले चाहिँ शुभ विवाह पनि भन्दछ है पवित्र विवाह अनि विवाह चाहिँ साच्चै पवित्र विवाह हो किनभने संसारमा पाप आउनु भन्दा पहिले नै परमेश्वरले विवाहको प्रचलनलाई उहाँले सुरु गर्नु भएको है अनि विवाह दिने सबैभन्दा पहिलो पास्टर नै अनि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि विवाहको पहिलो दुल्हा दुल्ही चाहिँ आदम र अनि हावा अनि यसरी चाहिँ अनि विवाहको चाहिँ तपाईँहरूको आफ्नै राज्य खुसीले हो कि कसैले कर लगाएर हो आफ्नै राज्य खुसीले ताली बजाइदिनुहोस् आफ्नै राज्य खुसीले है आफ्नै ल धन्यवाद अनि उहाँहरूले अब हाउस बस्नुहोस् धन्यवाद अनि सुम्पी दिनुभयो परमेश्वरलाई धन्यवाद र अनि दुला दुलीले पनि हाम्रो आफ्नै राज्य खुसीले यो विवाह गर्न हामी तयारी भएको हौ भनेर उहाँले भन्नुभयो अनि हुन्छ यो पवित्र विवाहको कार्यक्रमद्वारा परमेश्वर र सबै साक्षीहरूको अगाडि मन्जु आलेलाई आफ्नो विवाहित पत्नी भनेर स्वीकार गर्नुहुन्छ सुखमा दुःखमा गरिबीमा धनीमा जीवनमा आउने कुनै परिस्थितिमा साथ दिन्छु सहायता गर्छु माया गर्छु प्रेम गर्छु वास्ता गर्छु भन्न सक्नुहुन्छ परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरको पवित्र नियम अनुसार तपाईँको साथमा जीवनभर पवित्र विचारमा पवित्र चालचलनमा पवित्र वातावरणमा बस्छ भन्न सक्नुहुन्छ जबसम्म मृत्युले हाम्रो देहलाई अलग गर्दैन तबसम्म जीवनभरि नै साथ दिन्छु र साथमा रहन्छु भन्न सक्नुहुन्छ आजको यो करार र प्रतिज्ञा जो गरिरहेको छ यसलाई चाहिँ म आफ्नो हृदयमा जीवनको अन्तसम्म पनि सम्झनामा राख्छु भन्न सक्नुहुन्छ आजको यो पवित्र विवाहको कार्यक्रमद्वारा परमेश्वर र सबै मानिसहरूको अगाडि आफ्नो भाइ ओमलाई आफ्नो विवाहित पति भनेर स्वीकार गर्छु भन्न सक्नुहुन्छ सुखमा दुःखमा गरिबीमा धनीमा
कुनै पनि समयमा साथ दिन्छु सहायता गर्छु माया गर्छु प्रेम गर्छु वास्ता गर्छु भन्न सक्नुहुन्छ परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वरको पवित्र नियम अनुसार तपाईको साथमा जीवनभरि पवित्र विचारमा पवित्र चालचलनमा पवित्र वातावरणमा बस्छु भन्न सक्नुहुन्छ जबसम्म मृत्युले हाम्रो देहलाई अलग गर्दैन तबसम्म जीवनभरि साथ दिन्छु म साथमा रहन्छु भन्न सक्नुहुन्छ हुन्छ अब मसँग भन्नु पर्छ म ओम आले बुढा मगर सरी म ओम बुढा मगर तपाईं मन्जु आलेलाई आजको यो पवित्र विवाहको कार्यक्रमद्वारा परमेश्वर र साक्षीहरूको अगाडि आफ्नो विवाहित पत्नी भनी स्वीकार गर्छु सुखमा दुःखमा गरिबीमा धनीमा जीवनमा आउने कुनै पनि परिस्थितिमा साथ दिन्छु सहायता गर्छु मदत गर्छु वास्ता गर्छु प्रेम गर्छु परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वरको पवित्र नियम अनुसार तपाईको साथमा जीवनभरि पवित्र विचारमा पवित्र चालचलनमा पवित्र वातावरणमा बस्नेछु जबसम्म मृत्युले हाम्रो देहलाई अलग गर्दैन तबसम्म जीवनभरि नै साथ दिन्छु सहायता गर्छु आजको यो करार र प्रतिज्ञा जो गरिएको छ यो मेरो हृदयमा जीवनको अन्त्यसम्म पनि सम्झनामा राख्नेछु विवाहको कार्यक्रमद्वारा परमेश्वर र सबै साक्षीहरूको अगाडि आफ्नो विवाहित पति भनी स्वीकार गर्छु सुखमा दुःखमा गरिबीमा धनीमा जीवनमा आउने कुनै पनि परिस्थितिमा साथ दिन्छु सहायता गर्छु मदत गर्छु वास्ता गर्छु परमेश्वर पवित्र हुनुहुन्छ परमेश्वरको पवित्र नियम अनुसार तपाईको साथमा जीवनभरि पवित्र विचारमा पवित्र वातावरणमा बस्नेछु जबसम्म मृत्युले हाम्रो देहलाई अलग गर्दैन तबसम्म जीवनभरि साथ दिन्छु साथमा रहनेछु आजको यो करार र प्रतिज्ञा म आफ्नो हृदयमा जीवनको अन्तसम्म पनि सम्झनामा राख्नेछु तिनले आफ्नो मुखको स्वीकारद्वारा एक अर्कालाई विवाहित पति र पत्नी भनेर अनि स्वीकार गर्न दुलिनको
श्रीमान र श्रीमतीको प्रेम चाहिँ कहिले पनि त्यो अनि टुट्दैन कहिले पनि त्यो हराउँदैन सधैं भरिको निम्ति दुल्हा र दुलहिनको प्रेम दोस्रो कुरा चाहिँ यो एउटा भौतिक कुरा हो हैन अनि जसरी दुलाले दुलहिनलाई यो सुनको औँठी उपहारको रूपमा दिँदै हुनुहुन्छ अनि यसको अर्थ चाहिँ दुलाले दुलहिनलाई जसरी म यो सुनको औँठी उपहारको रूपमा दिँदैछु अनि यसरी नै तिमी चाहिँ आजदेखि उसो मेरो साथमा साझे हप्ता हुनेछ पहिलो पत्र दुईको साथमा देखेको छ पति पत्नी चाहिँ साझे हकदार हो भनेर अनि भनेको छ त्यसकारणले मन्जु चाहिँ अनि उनको सबै उन्नतिहरू ताली बजाउनुस् अब दुलहिनले दुलालाई लगाइदिनुहुन्छ ताली बजाउनुस् स्वर्गको परमेश्वर हजुरलाई धन्यवाद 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 गर्दछौ प्रभु मन्जुर ओमको यो पवित्र जीवको परमेश्वर पवित्र आत्मा म तपाईँलाई सारा हृदयदेखि हामी धन्यवाद दिन्छौँ तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक तपाईँको सभातिर परमेश्वर प्रभु आज तपाईँले जोड्नु भएको यो जोडी पवित्रतामा शुद्धतामा एकअर्काको आशा एकअर्काको भरोसामा अनि विश्वासमा प्रभु जिउन सकोस् म प्रार्थना गर्छु परमेश्वर जसरी पुरा भएको घोषणा गर्दछु सबैलाई जय मसीह
प्रार्थनाहरू गर्दछौं। यो चाहिँ विवाहको प्रमाणपत्र दिनको निम्ति म हाम्रो आदरणीय पास्टर रेभरेन्ड अंकल कर्णेश अंकललाई म यसमा निमन्त्रण गर्दछु, उहाँ आएर यो विवाहको प्रमाणपत्र हस्ताक्षर गरिदिनु। Thank you.
Ini
म पनि त थिए अनजान तिमी पनि थियौ अनजान म पनि त थिए अनजान तिमी पनि थियौ अनजान तर ख्रीष्टको वचनले पवित्र बन्धनले तर ख्रीष्टको जान भयौं एउटै प्राण हामी अनजान भयौं एउटै Thank you.
Welcome, welcome.